नमस्कार, म दीपकराज पाण्डे तपाईहरु सामु बोन्ड एन्ड बियर भ्यालुसन सँग सम्बन्धित केही प्रब्लमहरु र तिनीहरुको समाधान लिएर उपस्थित भएको छु। अब यसै क्रममा हामी सामु पहिलो क्वेशन छ, नेशनल डेभलपमेन्ट बोन्ड इस्युड बाई नेपाल गभर्नमेन्ट carries an annual coupon rate of 6.5% has 10 year until maturity and sells at a YTM of 7% भनेको छ। यहाँ हाम्रो कुपन रेट दिया छ अनि त्यस्तै के भनेको छ त 10 इयर म्याच्युरिटी पिरियड दिया छ अनि YTM अर्थात कस्ट अफ डेब्ट केडी को दिया छ हामीलाई 7% दिया छ। यसै क्रममा ए नम्बरमा सोधेको छ व्हाट इन्ट्रेस्ट पेमेन्ट डु बोन्ड होल्डर रिसिभ इच इयर भनेको छ। प्रत्येक वर्ष बोन्ड होल्डरले चाहिँ इन्कमको रूपमा चाहिँ इन्ट्रेस्ट अमाउन्ट कति चाहिँ उले रिसिभ गर्छ भनेको छ। अनि त्यस्तै व्हाट इज करेन्ट यील्ड भनेको छ। अब सबैभन्दा पहिला हामीले यसको गिवन सोल्युसनतिर लागौं। सोल्युसनमा गिवनमा के दिया छ माथि हेरौं। एनुअल कुपन रेट स्मल आई कुपन रेट स्मल आई बराबर 6.5% दिएको छ। अनि त्यस्तै 10 इयर म्याच्युरिटी पिरियड एन बराबर 10 इयर्स दिएको छ। अनि त्यस्तै YTM हामीलाई कति दिया छ यील्ड टु म्याच्युरिटी अर्थात कस्ट अफ डेब्ट लेख पनि त्यहाँनेर कति दिया छ 7% दिया छ। अनि त्यस्तै अब हामी ए नम्बर तर्फ लागौं। नाउ ए मा व्हाट इज द इन्ट्रेस्ट पेमेन्ट टु बोन्ड होल्डर रिसिभ इच इयर व्हाट इज करेन्ट यील्ड भन्छ। अब यहाँनेर हेर्दाखेरि इन्ट्रेस्ट पेमेन्ट बराबर व्हाट भनेको छ। त्यस्तै करेन्ट यील्ड बराबर व्हाट भनेको छ। करेन्ट यील्ड बराबर व्हाट भनेको छ। अब यो दुईटैको हामी यहाँनिर समाधान खोजौं। इन्ट्रेस्ट पेमेन्ट भनेको के हो क्यापिटल आई बराबर कुपन रेट इन्टु पार भ्याल्यु हुन्छ। देयरफोर इन्ट्रेस्ट पेमेन्ट कैपिटल आई बराबर स्मॉल आई इंटू एम अर्थात कूपन रेट इंटू पार वैल्यू। कूपन रेट 6.5% 0.065 इंटू 1000 बराबर हाम्रो कति आयो ₹65 क्या इन्ट्रेस्ट पेमेन्ट। अब त्यसै दोस्रो के सोधेको छ ए नम्बरमै करेन्ट यील्ड बराबर व्हाट भनेको छ। अगेन करेन्ट यील्ड बराबर व्हाट भनेको छ। करेन्ट यील्ड बराबर के हुन्छ आई अपन V0 अर्थात इन्ट्रेस्ट अमाउन्ट 65 लाई हामीले के रे भ्याल्यु अफ बोन्डले भ्याल्यु अफ डेब्ट करेन्ट भ्याल्यु अफ डेब्ट या भ्याल्यु अफ बोन्डले भाग गर्ने। अब यहाँ इन्ट्रेस्ट त हाम्रो 65 छ। 65 डिवाइड बाइ भ्याल्यु अफ डेब्ट हामीले वर्किङ नोटमा निकाल्ने हो। वर्किङ नोटमा भ्याल्यु अफ डेब्ट बराबर आई इन्टु PVI अफ ए KD % कमा N प्लस M इन्टु PVI अफ KD % कमा N। अब यो फर्मुला आएर हामीले के गर्नु भ्याल्यु अफ डेब्ट पत्ता लगाऊ। अब कुपन पेमेन्ट हाम्रो कति छ 65 रुपैयाँ छ। 65 PVI अफ ए कस्ट अफ डेब्ट कति दिया छ हाम्रो कस्ट अफ डेब्ट अर्थात YTM 7% छ। 7% कमा N बराबर म्याच्युरिटी पिरियड 10 इयर दिया छ प्लस 1000 PVI अफ KD बराबर कति छ 7% कमा N बराबर 10 इयर्स। यहाँ PVI अफ 7% कमा 10 इयर। अब यो भ्यालु निकाल्नु हामी 65 इन्टु PVI पे 7% मा 10 इयर मा हेर्ने 1 - 1 डिवाइड बाइ 1.07 को पावर मा 10 बराबर डिवाइड बाइ 0.07 बराबर है 7.02 प्लस 1000 इन्टु PVI 7 को 1 यस्तो भागा 1.1 देखि बराबर भागा 1.07 को पावर में कति छ 10 0.51 अब यो सबैको संयुक्त रूपमा निकालौं हामी।
कति आयो 964.65 रुपीज 964.65। अब यो भ्यालुलाई हामी कहाँ राखौँ यहाँनिर लगेर राखौँ 964.65। अब हाम्रो करेन्ट यिल्ड आउँछ यसबाट 65 डिवाइड बाई 65 भागा 964.65 बराबर 0.07 बराबर इक्वल टू 7% नै आयो। अब हाम्रो के आइदियो यहाँनिर भ्यालु अफ डेप्ट हाम्रो कति छ 964 रुपियाँ आएछ। अब यहाँनिर हेर्दाखेरि है करेन्ट यिल्ड हाम्रो कति आएछ 7% नै आइदियो। अब त्यसै गरी बी नम्बर हेरौँ एट व्हाट प्राइस डज द बोन्ड सेल यहाँ छ बोन्डको चाहिँ मूल्य कति होला भनेको छ है। यहाँनिर हेर्दाखेरि अब बी नम्बरमा छ त्यसलाई हामी बी नम्बरमा हेरौँ। बी नम्बरमा के भनेको छ सेलिङ प्राइस अफ बोन्ड कति होला भनेको छ जो हामीले अहिले पत्ता लाग्यौँ 964.65 वर्किङ नोटमा गरेका थियौँ त्यो भनेकै के हो सेलिङ प्राइस। बी नम्बरमा सिधै लेखौँ देयरफोर सेलिङ प्राइस अफ दिस बोन्ड इज रुपीज 964.65 जो हामीले वर्किङ नोटमा निकालेका थियौँ। एकोर्नु भयो ठीक छ। अब त्यस्तै अब यहाँ हामीले सी नम्बरमा वाट विल ह्यापन टु द बोन्ड प्राइस इफ वाइटिएम फल टु 6% भनेको छ। वाइटिएम पहिला 7% थियो अब 6% भयो भने त्यहाँनिर भ्यालु अफ डेप्ट कति होला भनेर हाम्रो सी नम्बरमा भनेको छ। अब सी नम्बरमा इफ वाइटिएम बराबर 6% भ्यालु अफ डेप्ट बराबर व्हाट भनेको छ। नाउ देयरफोर भ्यालु अफ डेप्ट बराबर के हुन्छ अब I into PVI of A 80% comma N plus sorry यहाँ नोट सम्भावना भयो। अब यहाँनिर के हुन्छ भ्यालु अफ डेप्ट बराबर I into PVI of A 80% comma N plus M into PVI of 80% comma N यो फर्मुला हामी यहाँनिर हेर्नु होला एन PVI of KD कमा N हो है मेच्युरिटी पिरियड। अब I बराबर कति छ 65 PVI of A KD बराबर हाम्रो कति भनेको छ अब फल भएर 6% पुग्यो भनेको छ 6% कमा N बराबर हाम्रो 10 इयर मेच्युरिटी छ प्लस 1000 इन्टु PVI of 6% कमा 10 इयर। अब यहाँनिर हेर्नु 65 इन्टु PVI की फ्याक्टर निकाल्नु 6% 10 इयरमा 1 minus 1 डिवाइड बाई 1.06 को पावरमा 10 बराबर राख्ने भागा 0.06 गर्ने कति 7.36 प्लस 1000 इन्टु 1 W बराबर राख्ने भागा 1.06 को पावरमा 1 राख्ने बराबर गर्ने भागा 1.06 को पावर 10 बराबर 0.56 एकैचोटि निकालौँ 1000 प्लस 65 इन्टु 7.36 बराबर 1036.79। अब यहाँनिर हेर्दाखेरि के हो इन्ट्रेस्ट रेट कम भयो मार्केट इन्ट्रेस्ट रेट कम भयो भने त्यहाँनिर के भइदिने रहेछ भ्यालु अफ डेप्ट बढ्ने रहेछ भन्ने हामीले देख्यौँ। अब डी नम्बरमा भनेको छ व्हाट रिलेसनसिप
exist between coupon rate, YTM and value of bond explain भनेको छ। अब हामीले यो कुरा पहिला नै हामीले रुल्समा लेखिसकेका छौँ है। यो हेर्दाखेरि त्यहाँ डिसिजन हेर्नु होला, तैपनि म यहाँ मुखले भनिदिन्छु। अब कहिले पनि के हुन्छ, हाम्रो कुपन रेट र भ्यालु अफ बोन्ड, कुपन रेट र भ्यालु अफ बोन्डको चाहिँ कहिले पनि रिलेसनशिप के हुन्छ, पोजिटिभ हुन्छ। अर्थात् there is positive relationship between coupon rate and value of bond. If coupon rate increases, the value of bond also increases भन्न सक्छौं। त्यस्तै YTM र भ्यालु अफ बोन्ड बीच के हुन्छ, त्यहाँनेर उल्टो सम्बन्ध हुन्छ, नेगेटिभ रिलेसनशिप बिट्विन हुन्छ, अर्थात् इन्भर्स रिलेसनशिप हुन्छ। त्यहाँनेर हामी भन्नु पर्छौं अब यो संयुक्त रूपमा यो दुईटैलाई हामीले भन्नु पर्दाखेरि there is positive relationship between coupon rate and value of debt. If coupon rate increases, the value of bond also increases. But there is negative relationship between YTM and value of debt. If YTM increases, the value of debt decreases. भनेर हामीले यहाँनेर डिसिजन लेख्छौँ। अनि त्यस्तै अर्को क्वेशन छ यसै YTM सँग सम्बन्धित। ABC company has 12% coupon bond हुन्छ। कुपन बोन्ड अर्थात् 12% कुपन रेट दिएको छ हाम्रो अन द मार्केट विथ द 10 इयर म्याच्युरिटी भन्छ। म्याच्युरिटी पिरियड 10 इयर दिया छ। द बोन्ड मेक सेमी एनुअल पेमेन्ट, जो कुपन पेमेन्ट छ त्यो चाहिँ सेमी एनुअल रहेछ। करेन्टली सेल फर 95% अफ इट्स पार भ्यालु, 95% अफ इट्स पार भ्यालु भनेको छ। भन्नुको मतलब पार भ्यालुको 95% करेन्ट मार्केट प्राइस रहेछ। अनि यहाँ सोधेको छ व्हाट इज द करेन्ट यील्ड अन ABC कम्पनीज बोन्ड भन्छ। ABC कम्पनीको चाहिँ जो बोन्ड छ त्यसको चाहिँ करेन्ट यील्ड कति होला, द YTM कति होला, द इफेक्टिभ एनुअल यील्ड कति होला भनेको छ। अब यसमा हामी सोल्युसन गरौँ। सोल्युसन गर्दाखेरि गिभन सारौँ, पहिला गिभन सारौँ। 12% कुपन भनेको छ, कुपन रेट स्मल आई बराबर 12% सेमी एनुअल भनेको छ, सेमी एनुअल। अनि त्यस्तै 10 इयर म्याच्युरिटी पिरियड n बराबर कति दिएको छ, 10 इयर्स, 10 इयर। अनि त्यस्तै करेन्टली सेलिङ प्राइस कति छ, करेन्ट मार्केट प्राइस V0 बराबर रुपीज। अब 95% अफ पार भ्यालु भनेको छ। पार भ्यालु यसको कति हो त 1000। अब कुनै पनि बोन्डको चाहिँ हामी यहाँ पार भ्यालु लेखौँ। पार भ्यालु M बराबर रुपीज 1000। पार भ्यालुको 95% के भनेको छ त करेन्ट मार्केट प्राइस अर्थात् सेलिङ प्राइस भनेको छ भने 95% अफ 1000 रुपीज 950 हुन्छ यो भने। अनि व्हाट इज द करेन्ट यील्ड भनेको छ। पहिलो सोधेको छ करेन्ट यील्ड बराबर व्हाट भनेको छ। अब यसको करेन्ट यील्ड निकालौँ। नाउ करेन्ट यील्ड बराबर कूपन पेमेंट डिवाइड बाय करंट मार्केट प्राइस। अब कूपन पेमेंट कति छ त यहाँ 12% के भनेको छ, यो कूपन रेट भनेको छ। कूपन रेट 12% भनेको एनुअल कूपन पेमेंट कति होला त यसको 120 रुपैयाँ, किनकि पार भ्यालुमा चाहिँ कूपन रेटले गुणन गर्दाखेरि कूपन पेमेंट आउँछ। अब 12% अफ 1000 गर्दाखेरि रुपीज 120 हो। करेन्ट मार्केट प्राइस कति छ यसको 950। अब दुईटै रुपीज बस्छन्, यो नलेखौँ अहिले। बराबर 120 डिवाइड बाई 950 बराबर 0.1263 बराबर 12.63%। अब करेन्ट यील्ड हाम्रो कति आयो 12.63% आयो।
अघि भनेको थियो व्हाट इज द करेन्ट यील्ड भनेको थियो जो हामी पत्ता लाग्यो। अब त्यस्तै द वाइटिएम भन्छ, अब वाइटिएम पत्ता लगाऊ भन्छ दोस्रो। अब यहाँ लेखौँ अगेन क्याल्कुलेसन अफ वाइटिएम। अब वाइटिएम पत्ता लगाउनका लागि सबैभन्दा पहिले क्वेसन हेर्ने यो एनुअल वाला हो कि सेमी एनुअल कुपन पेमेन्ट कस्तो हो पहिला विचार गर्ने। यहाँ हामीलाई दिएको छ सेमी एनुअल पेमेन्ट भनेको छ, कुपन जो पेमेन्ट भइरहेको छ द बोन्ड म्याक्स सेमी एनुअल पेमेन्ट भनिरहेको छ भने यो सेमी एनुअलको केस हो। यस्तो बेला हामीले सबैभन्दा पहिला सेमी एनुअल एप्रोक्सिमेट वाइटिएम निकाल्ने। सेमी एनुअल AYTM बराबर I डिवाइड बाई 2 प्लस M माइनस B0 डिवाइड बाई N होल डिवाइड बाई M प्लस 2 B0 डिवाइड बाई 3। अब B0 को ठाउँमा भ्याल्यु अफ डेप्ट लेख्दा पनि हुन्छ। अब यहाँ I बाई 2 भनेको छ हाम्रो एनुअल पेमेन्ट कति हुन्छ 12% अफ 1000 120 रुपैयाँ हुन्छ। 120 एनुअल पेमेन्ट हो। यसलाई सेमी एनुअल गर्नुको लागि 2 ले भाग गर्ने प्लस M 1000 छ पार भ्याल्यु माइनस करेन्ट मार्केट प्राइस कति छ हाम्रो 950 छ 950 डिवाइड बाई N बराबर कति दिएको छ 10 इयर दिएको छ। हामीलाई चाहिएको छ सेमी एनुअल एवाइटिएम इन्टु 2 गर्ने के यहाँ पनि इन्टु 2 गर्ने। अब होल डिवाइड बाई 1000 प्लस 2 इन्टु 950 होल डिवाइड बाई 3। अब माथि हेर्ने 120 डिवाइड बाई 2 कति भयो 60 भयो प्लस 1000 बाट 950 घटाउँदाखेरिको 50 भयो। 50 लाई 20 ले भाग गर्दाखेरि 2.5 भयो होल डिवाइड बाई 1000 प्लस 2 इन्टु 950 बराबर 2900 भागा 3 गरिदिने 966.67 आयो। अब यसले भाग गर्ने 62.5 डिवाइड बाई 966.67 बराबर 0.0646 बराबर 6.46%। अब हाम्रो यहाँ कति आयो त सरी 6465 आएछ। अब त्यो छोडिदिने यहाँसम्म लेखौँ। अब यो भनेको सेमी एनुअल एवाइटिएम एप्रोक्सिमेट हो। अब सेमी एनुअल एवाइटिएम हामीले निकालिसक्यौँ भने यसलाई म मेटाउँछु यहाँ। सेमी एनुअल अब के गर्दै भने हामीलाई 6% छ एउटा 7% दुईटैमा ट्राई गरेर हामीले जुन यो V0 करेन्ट मार्केट प्राइस छ यो भन्दा एउटा भ्याल्यु ठुलो चाहियो एउटा सानो चाहियो। अब यहाँ ट्राई एट अब युजिङ ट्रायल एन्ड एरर मेथड भन्ने ट्राई एट अब यहाँ युजिङ ट्राई एन्ड एरर मेथड using try and error method try at पहिला 6% मा ट्राई गर्ने 6% मा ट्राई गर्ने V0 निकाल्ने भ्यालु अफ डेप्ट बराबर अब यस 6% राखेर भ्यालु अफ डेप्ट निकाल्ने। अब भ्यालु अफ डेप्ट को फर्मुला हाम्रो हुन्छ कुपन बोन्ड विथ म्याच्युरिटी वाला क्वेशनमा I into PVI of A KD% comma N plus M into PVI of KD% comma N। अब यहाँ हाम्रो क्वेशन कस्तो हो सेमी एनुअल हो। यहाँ सेमी एनुअल हो भने यहाँ I डिवाइड बाई 2 भयो
PVI अफ ए KD% हामी 6% राख्ने हो। यो 6% भनेको सेमी एनुअल नै हो। अब यहाँनिर 2n भयो, यहाँ पनि 2n भयो। I बराबर कति 120, 120 भागा 2 कति 120 भागा 2 म सिधै लेख्छु किनकि एनुअल कुपन पेमेन्ट हाम्रो कति छ 120 छ। 120 भागा 2 गर्दाखेरि 60 इन्टु PVI अफ ए, PVI अफ ए KD बराबर कति 6% राख्ने, कमा n बराबर 2n भनेको छ 10 दुनी 20 भयो, प्लस 1000 इन्टु PVI अफ ए 6%, कमा 20। अब 60 इन्टु यसको भ्यालु निकाल्ने, भ्यालु निकाल्दाखेरि 1 माइनस 1 डिभाइड बाई 1.06 को पावरमा 20 बराबर डिवाइड बाई 06 बराबर, सरी दोबारा गर्छु 1 माइनस 1 भागा 1.06 को पावरमा 20 बराबर भागा 0.06 बराबर 11.46 आयो। 11.46 प्लस 1000 इन्टु, अब यसको पनि निकाल्ने, सरी यो PVI अफ एन्ड PVI ए भइरहेको रहेछ 6%, कमा 20। इन्टु, अब यो PVI फ्याक्टर निकाल्ने 1 बराबर भागा 1.06 को पावरमा 20, 0.03118 इन्टु 1000 प्लस 60 इन्टु 11.46 बराबर कति आयो रुपीज 999.40। अब ट्राई एट 6% गऱ्यौँ, 6% मा ट्राई गर्दाखेरि 950 भन्दा के आयो, यो बढी आयो। अब ट्राई एट 7% गर्ने, अब अगेन ट्राई एट 7% गर्ने यहाँ। अब यो म भेटाउँछु, सरी यो भेटाउनु भन्दा पनि यता भेटाउँछु म। Again try it 7%, B0 बराबर I डिवाइड बाई 2 कति छ हाम्रो, मैले सिधै लेख्छु यहाँ 60 इन्टु PVI अफ ए, KD कति राख्ने 7% राख्ने, 7% कमा 20, 2 इन्टु n है 10 गर्ने, 2 इन्टु n भनेको एनुअल n सेमिएनुअल 2n भइदिने भयो, प्लस m 1000 इन्टु PVI अफ 7%, कमा 20। मैले डाइरेक्ट मानहरू राखेँ किनकि फर्मुला यहाँ लेखिसकेका छौँ हामीले। 60 इन्टु PVI अफ 7% को 20 इयरमा निकाल्ने, 1 माइनस 1 डिवाइड बाई 1.07 को पावरमा 20 बराबर यति आयो, भागा 0.07 बराबर 10.59 प्लस 1000 इन्टु 1 बराबर भागा 1.07 को पावरमा 20 बराबर कति आयो 0.0258। अब यो एकैचोटि निकालौँ हामी, इन्टु 1000 और 10.59 इन्टु 60 गर्ने, 800 रुपीज 893.819 आएछ, 82 लेख्ने यहाँ।
अब भ्याल्यु एट 6% लो रेट पनि आयो, हाई रेट पनि आयो। अब इन्टरपोलेसन गर्ने बाई इन्टरपोलेसन अब यहाँ लेख्ने सेमी एनुअल वाइटिएम बराबर सेमी एनुअल वाइटिएम इक्वल टू मेच्योरिटी बराबर लो रेट प्लस वैल्यू एट लो रेट माइनस वैल्यू ऑफ डेब्ट B0, वैल्यू ऑफ लो रेट माइनस वैल्यू एट हाई रेट इंटू HR माइनस LR। अब वैल्यू एट लो रेट कति छ यसको? लो रेट भनेको हाम्रो 6% प्लस वैल्यू एट लो रेट कति आएको छ? 6% भनेको लो रेट 999.40 माइनस वैल्यू B0 हाम्रो कति दिएको छ? 950 रुपैयाँ छ। करेन्ट मार्केट प्राइस 950 डिवाइड बाई वैल्यू एट लो रेट 999.40 माइनस वैल्यू एट हाई रेट कति छ हाम्रो? 7% लाग्दाखेरि 893.82 इन्टु हाई रेट कति छ? 7% माइनस 6% बराबर। अब 6% जस्तो त्यस्तो आयो प्लस योबाट यो घटाउनु 999.40 माइनस 950 बराबर 49.4 डिवाइड बाई 999.40 माइनस 999.40 माइनस 893.82 बराबर 105.58 इन्टु हाई रेट कति? 7बाट 6 घट्यो 1%। अब यहाँ 6% प्लस अब यो उसलाई गुणन गर्दाखेरि पर्सेन्टेज आयो 49.4 भागा 105.58 कति हो? 0.467 आयो पर्सेन्टेज। अब दुइटै जोड्दाखेरि 6.47% लेख्नुलाई अगाडिको अङ्क हटाइयो। अब यो भनेको सेमी एनुअल वाइटिएम भयो। अब सेमी एनुअल वाइटिएम त्यो आएको छ भने अब त्यसलाई हामीले 2 ले गुणन गरेर के गर्न सक्छौँ? 2 ले गुणन गरेर एनुअल वाइटिएम निकाल्न सक्छौँ। हामीलाई क्वेसनमा सोधिएको छ वाइटिएम कति भनेको छ? द वाइटिएम भनेको थियो नि यहाँ, द वाइटिएम। अब यहाँ सेमी एनुअल वाइटिएम त्यति आयो। देयरफोर यहाँ लेखौँ देयरफोर एनुअल वाइटिएम बराबर अब सेमी एनुअल त्यति छ भने 2 ले गुणन गर्दाखेरि के हो? एनुअल हो 2 इन्टु 6.47% बराबर 2 इन्टु 6.47 बराबर 12.94%। यो भनेको के हो? सेमी एनुअल सरी यो भनेको एनुअल वाइटिएम भयो। यो भने सेमी एनुअल वाइटिएम। अब त्यस्तै लास्टमा अन्तिममा भनेको छ द इफेक्टिभ एनुअल यिल्ड भनेको छ। अब अगेन इफेक्टिभ एनुअल यिल्ड इफेक्टिभ रेट एनुअल रेट बराबर 1 प्लस अब वाइटिएम डिवाइड बाई 2 को स्क्वायर माइनस 1 फर्मुला हाम्रो इफेक्टिभ रेटको यही हो 1 प्लस अब एनुअल वाइटिएम कति छ हाम्रो? 12.94% भनेको छ। अब 12.94% राख्ने हो
र त्यसलाई 2 ले भाग गर्ने हो। पछि यदि एनुअल राख्ने हो भने हामीले सिधै यहाँनिर के गरौँ, सेमी एनुअललाई राखिदिउँ, 2 ले भाग नगरौँ। कति छ 6.47 भने 0.0647 राखिदिएँ मैले डाइरेक्ट। यसको स्क्वायर -1 बुझ्नुभयो नि। यो भने वाइटिएम हो, वाइटिएम भने एनुअल वाइटिएम हो। यसलाई 2 ले भाग गर्दा सेमी एनुअल आयो, किनकि इफेक्टिभ भनेकै सेमी एनुअलको निकाल्ने हो। हामीले यो भ्याल्यु पुरै हामीले सेमी एनुअल नै राख्यौँ जो अघि आइसकेको छ। अब 1 पॉइंट यसको स्क्वायर गरौँ 1.0647 ओके स्क्वायर बराबर क्या 1.1335 -1 बराबर इफेक्टिभ रेट कति आयो। 1 बाट यो 1 क्यान्सल भयो 0.1335 बस्यो 0.1335 यो भने के आयो 13.35%। अब हाम्रो इफेक्टिभ रेट कति आयो त, इफेक्टिभ एनुअल रेट हाम्रो 13.35% के आयो रेट हाम्रो एनुअल रेट अफ रिटर्न आयो। यहाँ हामीलाई सोधेको थियो अन्तिममा। अब तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट अनि शेयर गर्नु होला भन्दै म बिदा हुन्छु। हस्त धन्यवाद।